क्वेश्चन नंबर 17 को सल्युसन हेरौँ अब सल्युसन अ कम्पनी हैज 4 फ्याक्ट्री ए बी सी डी गरेर 4 वटा फ्याक्ट्री छ कम्पनीमा भनेर दिएको छ अनि त्यसपछि म्यानुफ्याक्चरिङ द सेम प्रोडक्ट manufacturing the same product production and raw material cost differ from factory to factory and are given in the following table in the first two row. The transportation cost from the factory to the sales depots PQ at sales depots 3 ठाउँमा छ sales depots. Last two columns in the table gives the sales price and total requirement at each depots. The production capacity of each factory is given in the last row. Okay, यो टेबल दिएको छ। अब यो यहाँनिर टेबलबाट हामीसँग यहाँ के देख्यौँ भन्दाखेरि फ्याक्ट्री दिएको छ। यहाँ फ्याक्ट्री लेखौँ त फ्याक्ट्री ल हेर्नुहोस् त फ्याक्ट्री दिएको छ क्वेसन नम्बर 17। ल यो क्वेसन छ 17 नम्बरको हेर्नुहोस् त यहाँ दिएको छ। भयो यो क्वेसनमा हामीसँग फ्याक्ट्री ए बी सी डी 4 वटा फ्याक्ट्री दिएको छ र सेल्स डिपोट्स अर्थात् त्यो फ्याक्ट्रीमा म्यानुफ्याक्चरिङ भएको प्रोडक्ट्सहरूलाई सेल्स गर्ने ठाउँ 3 ठाउँ छ। पिक्युआर सेल्स डिपोट्स भनिन्छ त्यसलाई। सेल्स डिपोट 3 वटा छ। अब हेर्नुहोस् फ्याक्ट्रीमा कति फ्याक्ट्री एले कति सप्लाई गर्छ 10, फ्याक्ट्री बी को सप्लाई 150, फ्याक्ट्री सी को सप्लाई 50, फ्याक्ट्री डी को सप्लाई 100 दिएको छ भने तपाईको यो सेल्स डिपोट्समा कतिवटा रिक्वायरमेन्ट छ? 80 वटा रिक्वायरमेन्ट सेल्स डिपोट्स पी मा छ। क्यू को रिक्वायरमेन्ट छ क्यू को 120 र आर को रिक्वायरमेन्ट देखिरहेका छौं 150 छ है त। यसरी डाटा दिएको छ। अब हामीलाई यहाँनिर सेलिङ प्राइस पनि छ, सेल्स प्राइस पनि छ र कस्ट पनि दिएको छ भनेपछि हामीलाई यहाँ के क्याल्कुलेसन गर्नु छ? डिटरमाइन मोस्ट प्रफिटेबल प्रोडक्सन अर्थात् प्रफिट क्याल्कुलेसन गर्नु छ। म्याक्सिमम प्रफिटलाई म्याक्सिमाइज गर्नु छ। यसरी शेड्युल हामीले ट्रान्सपोर्टेसन रुटलाई असाइन गर्छौं सो दैट टोटल प्रफिट विल बी म्याक्सिमम। त्यो हिसाबले अब ट्रान्सपोर्टेसन प्रब्लम सल्भ गर्न गइरहेका छौं। त सबभन्दा पहिला त अब हेर्नुस्, सबभन्दा पहिला फर्स्टमा हामीले यो टेबल कम्प्लिट गरौँ त। हामीसँग टेबल छ, फ्याक्ट्री छ। ल फ्याक्ट्री दिएको छ। ल हेर्नुहोस् त फ्याक्ट्री दिएको छ। फ्याक्ट्री र फ्याक्ट्रीमा कुन कुन कतिवटा फ्याक्ट्री छ? ए बी सी डी 4 वटा फ्याक्ट्री दिएको छ। अनि 4 वटा फ्याक्ट्री डिपोट्स कति छ? सेल्स डिपोट्स तपाईको सेल्स डिपोट्स हामीसँग छ। सेल्स डिपोट्स पी क्यू र आर। सेल्स डिपोट्स पी क्यू र आर गरिकन 3 वटा सेल्स डिपोट्स छ। र त्यसपछि सेल्स डिपोट्स पछि सेल्स डिपोट्स छ। त्यसपछि हामीसँग यहाँनिर टोटल डिमान्ड पनि एभाइलेबल छ। टोटल डिमान्ड कति छ? डिमान्ड यहाँनिर सप्लाई सेल्स डिपोट्समा डिमान्ड टोटल डिमान्ड कति भनिएको छ? सेल्स डिपोट्सको डिमान्ड नोट गर्नुस्। पी को डिमान्ड छ, रिक्वायरमेन्ट छ 80 युनिट्स।
क्यू को रिक्वायरमेन्ट 120 युनिट्स र आर को रिक्वायरमेन्ट 150 युनिट्स। यहाँ अब सप्लाई ए को ए ले कति सप्लाई गर्छ 10 युनिट्स, बी को सप्लाई 150 युनिट्स, सी को सप्लाई 50 युनिट्स र यो 100 युनिट्स सप्लाई छ। यसरी सप्लाई दिएको छ। अब क्याल्कुलेसन गर्नुस्, टेबल क्याल्कुलेसन गर्नुस् त। फर क्याल्कुलेसनमा फर फ्याक्ट्री ए टु पी, ल फ्याक्ट्री ए र सेल्स डिपोट्स पीमा ट्रान्सपोर्टेड गर्दा टोटल कस्ट कति, टोटल कस्ट तपाईँको एबाट पी त ए को हेर्नुहोस् त कस्ट कति छ, प्रोडक्सन कस्ट ए को प्रोडक्सन कस्ट 15 रुपीज पर युनिट, र मेटेरियल कस्ट 10 रुपीज र ट्रान्सपोर्टेसन कस्ट पीबाट ए को 3 रुपियाँ। टोटल कस्ट तपाईँको भयो 28 रुपीज कस्ट। र सेलिङ प्राइस कस्ट दिएको छ। अब सेल्स प्राइस पर युनिट, सेल्स प्राइस कति छ, पी को सेल्स प्राइस, पीमा पीले बेच्छ त पीले कति प्राइसमा बेच्छ 34 मा बेच्छ। प्रफिट कति भयो देन प्रफिट पर युनिट, युनिट प्रफिट कति हुने भयो त सेल प्राइस माइनस आन्सर कति हुन्छ यसको भ्याल्यु, क्याल्कुलेसन गर्नुस् कति लेख्छौँ 28 29 30 6 रुपियाँ प्रफिट हुने भयो। त अब यहाँनिर हामीले कति लेख्छौँ 6 लेखिदिन्छौँ। हेर्नुहोस् यहाँ हामीले कति लेख्छौँ 6 लेखिदिन्छौँ। के हो यो प्रफिट टेबल। अहिले हामीले के क्याल्कुलेसन गऱ्यौँ प्रफिट। सो यो अब अहिले क्याल्कुलेट गरेको सेल्स डिपोट यो के को हो त प्रफिट टेबल हो। यो हाम्रो प्रफिट टेबल हो। हेर्नुहोस् हो कि नि। अब यसै गरी एन्ड सो अन लेखिदिनुस्। यसरी क्याल्कुलेट गर्छौँ। अब यसको भन्नुस् त क्यू को सेलिङ प्राइस कति छ। क्यू को तपाईको सेलिङ प्राइस 32 रुपियाँ माइनस कस्ट प्राइस कति छ क्यू को लागि। क्यू को कस्ट प्राइस 15 10 25 1 26 15 10 25 त र मेटेरियल प्रोडक्सन कस्ट र मेटेरियल कस्ट त 15 10 सधैँ छ। ट्रान्सपोर्टेसन कस्ट 1 रुपियाँ त 26 रुपियाँ भयो। 32 माइनस 26 कति हुने भयो ट्रान्सपोर्टेसन कस्ट भन्नुस् त यसको 26 4 30 यसको पनि हाम्रो 6 नै हुने भयो। ल यसको भ्यालु पनि तपाईको 6 नै हुने भयो। अब यसरी नै भन्दै जानुस् त। यसपछि तपाईको आर को कति हुन्छ। आर को सेलिङ प्राइस 31 रुपियाँ। आर को सेलिङ प्राइस 31 रुपियाँ र 15 10 25 25 5 30 रुपियाँ भनेपछि यसको प्रफिट हुने भयो 1 रुपियाँ। यसै गरी अब हामीले बीमा गइरहेछौँ। बीमा चाहिँ तपाईको प्रोडक्सन कस्ट र मेटेरियल कस्ट 27 रुपियाँ छ र पी को 27 र 9 36 र पी को 34 माइनस 36 सेलिङ प्राइस 34 र यसको आयो 36 भनेपछि -2 आयो। हेर्नुहोस् -2। यसै गरी यसको 34 त बी को त सधैँ क्यू तपाईको पी को सधैँ 34 छ 34 माइनस 34 माइनस है त। अब सी को हेर्नुहोस् त। सी को तपाईको 14 र 12 26 26 र 5 26 37 31 भनेको यो भयो तपाईको कति भ्यालु 3 आयो। हेर्नुहोस्। अनि डी को माइनसमा आउनु पाउँछ र प्रफिट भनेको लस भयो भने बुझ्ने 13 र रन 13 7 20 2 22 22 र 4 26 त 4 8 भयो। हेर्नुहोस् यसको 8 भयो। हेर्नुहोस् त यो फर्स्ट कलम क्याल्कुलेसन गरिसक्यौँ प्रफिटको। यसै गरी अर्को कलम भन्नुहोस् त बीक्यू। क्यू को सबैमा बीक्यू को तपाईको प्रफिट छ सेलिङ प्राइस 32 माइनस। अब कस्ट प्राइस हिसाब गर्नुहोस् त। बी र क्यू को कस्ट प्राइस तपाईको 27 9 18 9 27 27 र 3 30 4 34 त यसको -2 आयो। यसको पनि -2 नै हुने भयो। हेर्नुहोस् हो कि नै। यसको पनि -2 भयो किनभने 34 भइरहेछ। यसको भन्नुहोस् त सीक्यूमा
26 र 4 26 र 4 30 2 रुपियाँ भयो 2 26 र 4 30 2 रुपियाँ सी त्यसपछि यसको डी को 13 7 20 2 22 22 5 27 27 र 3 30 2 5 5 हुने भयो ल यो पनि यसको पनि कम्प्लिट भयो प्रफिट क्याल्कुलेट गऱ्यौँ अब कुन बाँकी छ यो बीआर 27 18 9 27 27 र 3 30 5 35 आर को तपाईको 31 छ 31 माइनस 31 र यो 18 27 17 35 भयो 35 भनेको माइनस 4 यसको तपाईको माइनस 4 आयो यसको तपाईको माइनस 4 भयो अब सी र आर को हेर्नुस् त सी र आर को 26 र 3 29 भनेपछि यसको भ्यालु कति हुने भयो 30 31 2 अनि यसै गरी यसको टी को गर्दा 13 7 22 22 28 2 30 3 आयो त यसरी हामीले प्रफिट टेबल कम्प्लिट गर्यौं त्यो टेबल हेरेर यसरी हामीले चाहिने ल प्रफिट टेबल हामीले कम्प्लिट गरिसक्यौं हेर्नुस् अब भन्नुस् त यो प्रफिट टेबल ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो कि अनब्यालेन्स्ड टेबल गर्नुभयो टेबल गरिसक्नु it is an unbalanced transportation problem, so to make it balance के गर्नुपर्ने हुन्छ डमी कुन डमी थप्नु पर्ने हुन्छ भन्न सक्नुहुन्छ डमी रो ABCDE डमी रो E is created with supply कति भन्नुस् त कति बाँकी छ डिफरेन्स कतिको छ टोटल सप्लाई यसको टोटल सप्लाई 350 र यसको कति भइरहेको छ 310 40 with supply 310 and also zero cost in each sales of the dummy row हेर्नुस् है ल अब यो अर्को टेबल गर्नुस् अब ब्यालेन्स र त्यसपछि हामी अर्को टेबलमा यसरी तपाईको ब्यालेन्स ट्रान्सपोर्ट गरेर अब हामीले इनिशियल सल्युसन पनि क्याल्कुलेसन गर्छौं अपर्चुनिटी लस टेबलमा नि त लानु पर्ला प्रफिट टेबलमा हो यसलाई त पहिला त प्रफिट टेबलमा लानु पर्यो हो त्यही भएर इनिशियल सल्युसन अहिले हैन कि यसको के गर्ने भन्दाखेरि यसको प्रफिट टेबल थपेर अपर्चुनिटी लस टेबलमा लगाएर बल्ल अहिले त प्रफिटै टेबल लेखौं यो प्रफिट टेबल हो यो प्रफिट टेबल है त ल अब ब्यालेन्स पनि अल्सो जीरो प्रफिट इन इच सेल्स भनेर लेख्नु पर्ला यहाँ छ हेर्नुस् त अल्सो जीरो कस्ट जीरो प्रफिट ओके प्रफिट हो थ्यांक यू प्रफिट इन इच सेल ल अब यसमा थप्नुस् त यहाँ हामी थपिरहेका छौं एउटा डमी मेट्दियौ यति मेट्दियौ अब अर्को टेबल तपाईहरुले गर्नुस् है तपाईहरुले यहाँ थप्नुस् त अर्को टेबल थपिरहेका छौं यहाँ टेबल ई र यो डमी हो टेबल ई को सबै कस्ट 0 0 0 र यहाँनिर कति भनेको थियो 40 ल अनि 40 अनि त्यसपछि यहाँ सप्लाई के रे डिमान्ड कति लेखेको थियो अघि नै भन्नुस् त डिमान्ड कति थियो हाम्रो डिमान्ड कति यसको भन्नुस् त 80 120 150 यति हैन अब ब्यालेन्स भयो
ल ब्यालेन्स्ड भयो। अब के गर्छौँ हामीले सबभन्दा म्याक्सिमम हेर्नुहोस् त सबभन्दा म्याक्सिमम प्रफिट कति देखिरहेछौँ हामी यहाँ? सबभन्दा म्याक्सिमम प्रफिट 8 हामीले देखिरहेछौँ यहाँ। सो अब यसलाई लस टेबलमा कन्भर्ट गर्नुहोस्। त लस टेबल हेर्नुहोस् त loss table can be obtained by subtracting each फेरि अर्को टेबल each elements subtracting each elements from the highest sale profit sale element कति छ हाइएस्ट 8 हैन र 8 ल नाउ अब हामी लस टेबलमा जाउँ। लस टेबल गरेर त्यसपछि त्यसमै हामीले इनिशियल सल्युसन पनि फाइन्ड गरिदिन्छौँ है। ल अब प्रफिट टेबल पछि अब इनिशियल सल्युसन पनि गर्न गइरहेछौँ। फर्स्ट इनिशियल क्याल्कुलेसन अफ इनिशियल solution by VAM इनिशियल सल्युसन बाई भ्याम। अब यो लस टेबल अर्को टेबल बनाउनु होला। ल अर्को टेबलमा इन्ट्री गर्नुहोस् त कति कति भ्यालु आयो। अब हेर्नुहोस् कति छ यसको भ्यालु 88। त 8 माइनस 6 2 8 माइनस 6 2 8 माइनस 1 7 8 माइनस 2 10 8 माइनस 2 10। त्यसपछि यो पनि तपाईको 10 नै हुन्छ। दुईवटा 10 8 र अर्को 10। त्यसपछि यो 8 14 8 माइनस 12 हो कि नै 8 माइनस 1 3 8 माइनस 3 5 8 माइनस 2 6 8 माइनस 2 6 8 माइनस 8 0 8 माइनस 5 3 8 माइनस 3 5 अनि यो 8 8 8 ल यो टोटल भयो। अब त्यसपछि हामीले यहाँ कस्ट डिफरेन्स लिन्छौँ। अब कस्ट डिफरेन्स लिन्छौँ। यो कस्ट डिफरेन्स यता पनि कस्ट डिफरेन्स क्याल्कुलेसन गर्छौँ। ल अब हेर्नुस् त कति डिफरेन्स छ कस्ट डिफरेन्स। यसको कस्ट डिफरेन्स भन्नुस् त 0 कस्ट डिफरेन्स 0 ब्ल्याकले लेख्छु कस्ट डिफरेन्स 0। त्यसपछि तल पनि कस्ट डिफरेन्स 0 1 0 0 1 अनि 3 भयो। र यो पनि छ यो पनि छ यो पनि छ। यसको तपाईको यसको भयो तपाईको 0 यसको 0 हैन। ल यसको कस्ट डिफरेन्स हेर्नुस् त यता 2 1 1 6 5 1 ल यति भयो 2 1 1 भयो। अब सबभन्दा म्याक्सिमम कुन देखिरहेको छ हामीले म्याक्सिमम
3 देखिरहेको छ म्याक्सिमम 3 ल अब म्याक्सिमम 3 छ भने अब हेर्नुस् त 3 को सबभन्दा पहिला यो 100 युनिट्स कहाँ दिने यहाँ राखिदिने 0 मा 80 युनिट दिने 0 लाई 80 युनिट्स दिने 80 युनिट्स दिने यसको सबै कम्प्लिट भयो यसको कति बाँकी रहन्छ अब 20 युनिट्स बाँकी रहन्छ हेर्नुस् भयो फेरि अगेन अब डिफरेन्स फरक पर्छ 5 5 अनि 2 0 2 0 यसको छैन यो 1 नै हुन्छ कि हो 1 त्यसको छैन यो 1 भयो अर्को पनि 1 नै भयो ल अब हेर्नुस् त 5 लाई हेर्नु अब हामीले यहाँनिर 5 को हेर्छौँ अब यो 5 को मिनिमम कस्ट 2 छ ल 10 युनिट पठाइदियो हैन 10 युनिट पठाउने यो 10 गइसक्यो त्यसपछि बाँकीको यो भयो 110 बाँकी रह्यो यो ब्ल्याङ्क यो 2 नै 2 0 अगेन 2 0 ब्ल्याङ्क डिफरेन्स फरक पर्छ अब 6 3 गर्दा 3 हुन्छ 3 र यो 1 1 हैन कि 1 यहाँ 1 है त्यसपछि 6 5 1 नै हुन्छ सर 1 नै भयो 3 लाई हेर्नु ल अब हेर्नुहोस् 3 लाई हेर्नु पर्यो ल कलम क्यू को हेर्नुहोस् त यो माथि अनि सबभन्दा कम रेट कसको छ 3 यो 3 मा छ ल यहाँ कति सप्लाई गरिदिने 20 छ 20 युनिट 20 पठाइदिउँ भयो यहाँ कति बाँकी रह्यो त 90 90 बाँकी रह्यो भनेपछि यो यो ब्ल्याङ्क छ यो 2 ठिक छ 2 अनि यो 0 ठिक छ यो ब्ल्याङ्क यो 0 यो ब्ल्याङ्क अनि यो डिफरेन्स कति हुन्छ यसको 8 2 यसको डिफरेन्स 6 2 नै हुन्छ ल अब सबैको 2 2 भयो भनेपछि कुनै एउटा लिउँ यो दुईटा भइसकेको छ यही लिउँ फर्स्टकै फर्स्टकै लिँदा यो ल ल अब कुन रेटमा जाने हामीले 10 को रेटमा जाने 90 युनिट हाल्दिनु यहाँ तपाईँको 90 गयो 90 भयो यसमा चाहिँ 60 बाँकी छ ओके अब डिफरेन्स पर्दैन नि अब लेख्नु परेन 12 मा 60 युनिट 6 मा 50 युनिट हो 12 र 6 यहाँ पनि बाँकी छ 12 6 र 5 11 4 15 मिल्यो यहाँनिर 60 50 अनि 40 यो यता 50 र यता 40 150 पुग्यो 4 5 9 15 भयो ल भयो ओके यसरी हामीले अब यो भ्यामबाट डिसिजन क्याल्कुलेसन गरिसक्यौँ अब यसको टेस्ट अफ अप्टिम्यालिटी गर्छौँ टेस्ट अफ अप्टिम्यालिटी के टेस्ट अफ अप्टिम्यालिटी होइन कि के अरे टेस्ट अफ नन डिजेनरेसी अब टेस्ट अफ नन डिजेनरेसी गर्नुहोस् त टेस्ट अफ नन टेस्ट अफ नन डिजेनरेसीमा नम्बर अफ अकुपाइड सेल कतिवटा छ नम्बर अफ 7 वटा छ अकुपाइड सेल्स 1 2 3 4 5 6 7 वटा 7 हैन नम्बर अफ अकुपाइड सेल्स 7 नम्बर अफ अकुपाइड सेल्स 7 हुने भयो ओके र अर्को नम्बर अफ अकुपाइड सेल्स 7 छ त्यसो भए एम को भ्यालु कति m plus 5 m plus n minus 1 5 plus 3 minus 1 minus 1 भनेपछि so solution is non degeneration so the solution is non
नन डिजेनरेट ल सल्युसन नन डिजेनरेट भयो। अब टेस्ट अफ अप्टिम्यालिटी गर्छौँ ल अर्को टेबल अब अर्को लस्ट टेबलमै टेस्ट अफ अप्टिम्यालिटी हाम्रो टेस्ट अफ अप्टिम्यालिटी बाई मेथड मोडिफाइड डिस्ट्रिब्युसन मेथड मोडी मेथड ल अब मोडी मेथडमा हेर्नुहोस् त मोडिफाइड डिस्ट्रिब्युसन मेथडमा यो मेट्दिउँ है त। यो टेबल कम्प्लिट गरिसक्नु भएको छ, मेटौँ। एटेन्डेन्स गरिदिउँ ल ल भयो। अनि हेर्नुहोस् टेस्ट अफ अप्टिम्यालिटी भयो। अब हामीले यहाँनिर अर्को टेबल गर्नुहोस्, यो 2 10 अर्को टेबल यो भ्यालु कति छ 80, यो भ्यालु 80, यो 120 150 40 100 50 150 10 ल। अब रो भ्यालु र कलम भ्यालु क्याल्कुलेसन गर्छौँ। रो भ्यालु फर इच अकुपाइड यो RI KJ ल। रो भ्यालु कलम भ्यालु क्याल्कुलेसन गर्नुहोस् त। कुन लिने हेर्नुहोस् त। रो भ्यालुको क्याल्कुलेसन गर्दा यहाँ हामीले R1 R2 R3 R4 R5 हैन, K1 K2 K3 ल भन्नुहोस् त कति कति भ्यालु हुन्छ। अब कुनलाई 0 सपोज एजुम गर्ने हामीले भन्नुहोस् त। कुन कलम कुनलाई 0 सपोज गर्ने? यो K2 लाई गर्नुहोस्, तीनवटा छ नि त यसमा ल। यसको भ्यालु R1 को भ्यालु कति 2 + 0 2 2 10 - 0 10 त्यसपछि यो 3 यो तीनवटा भ्यालु त आइसक्यो ल। यसको मद्दतले अब यसको मद्दतले यहाँ कति हुन्छ 2 10 2 12 2 पनि K2 K3 पनि भ्याइसक्यो। अब यो 6 - 2 4 यो पनि भयो। अनि यो 8 - 2 6 ल। अनि यो 0 - 3 0 - 3 -3 भयो। सबै भ्यालु क्याल्कुलेट गरिसक्यो। हेर्नुहोस् रो र कलम भ्यालु सबै आइसक्यो। अब हामीले के क्याल्कुलेट गर्छौँ? इम्प्रुभमेन्ट इन्डेक्स कम्प्युट गर्छौँ। इम्प्रुभमेन्ट इन्डेक्स क्याल्कुलेसन अफ इम्प्रुभमेन्ट इन्डेक्स। अब क्याल्कुलेसन अफ इम्प्रुभमेन्ट इन्डेक्स फर्मुला छ डेल्टा IJ = CIJ minus RI plus KJ for each unoccupied cells, for each unoccupied cells ल। त फर्स्ट अनअकुपाइड सेलको क्याल्कुलेसन गर्नुहोस् त। यसको यो अनअकुपाइड सेलको क्याल्कुलेसन गर्नुहोस् त। डेल्टा 1 1 कति छ 2 माइनस रो भ्यालु 2 कलम भ्यालु -3 त्यसको आन्सर भयो 3। त्यसपछि यो डेल्टा 1 3 7 - 2 + 2
यसको भ्यालु हाम्रो भयो 3 त्यसै गरी डेल्टा 21 10 माइनस 3 यसको भ्यालु कति भयो 3 त्यसपछि यो डेल्टा 31 ल डेल्टा 31 को भ्यालु क्याल्कुलेसन गर्नुहोस् त डेल्टा 31 मा 5 माइनस 4 माइनस 3 त कति हुने भयो यो 4 भयो हेर्नुहोस् त्यसै गरी डेल्टा यो 32 मा 6 माइनस 4 प्लस 0 2 ल यसपछि यो डेल्टा कति छ यो डेल्टा 4 3 5 माइनस 3 प्लस 2 0 यसै गरी डेल्टा यसको अब हेर्नुहोस् त डेल्टा 5 1 8 माइनस 6 माइनस 3 भनेपछि 5 यसै गरी यो डेल्टा 5 2 त 8 माइनस 6 प्लस 0 6 प्लस 0 2 त अल यहाँ हामी के लेख्न सक्छौँ अब अल डेल्टा आइजे आर डेल्टा आइजे भनेको इम्प्रुभमेन्ट इन्डेक्स हैन आर नन नेगेटिभ so the solution is भन्नुस् त solution is optimal ल यो अप्टिमल सल्युसन आयो अब अप्टिमल सल्युसन आइसकेपछि के सोधेको छ यहाँ क्वेशन हेर्नुस् त डिटरमाइन मोस्ट प्रफिटेबल प्रोडक्सन डिस्ट्रिब्युसन शेड्युल पनि कसरी शेड्युल गरेको डिस्ट्रिब्युसन गर्ने भनेर त्यो डिस्ट्रिब्युसन शेड्युल पनि हामीले देखाइदिनु छ यसको टोटल ट्रान्सपोर्टेसन कस्ट टोटल प्रफिट क्याल्कुलेसन गर्नु छ ल म्याक्सिमम प्रफिट कम्प्युट गर्नुस् त मेट्दियौ अब यही माथि लेखिदिन्छु नि म्याक्सिमम प्रफिट त म्याक्सिमम प्रफिट अब नाउ म्याक्सिमम प्रफिट इक्वल्स टु हेर्नुस् त यो त यहाँनिर त कस्ट हो यो 2 छ भने यहाँको ओरिजिनल क्वेसनमा कति छ यो ठाउँमा 2 को ठाउँमा 6 छ त 6 इन्टु 10 यो थाहा छ कन्भर्ट गर्ने तरिका यहाँनिर यो बी र क्यू को -2 लस भयो नि त त्यही भएर -2 इन्टु 90 प्लस यसको भन्नुस् त -4 इन्टु 60 प्लस अनि यसको 2 इन्टु 50 प्लस यहाँ भन्नुस् त 0 नै भयो यो त लेख्नै परेन यो 0 भनेपछि लेख्नु पर्यो नि त 8 इन्टु 80 प्लस यो 3 छ भने 5 इन्टु 20 प्लस अब यो 8 छ भने 0 इन्टु 40 ल यसको हिसाब गर्नुहोस् त कति आउँछ म्याक्सिमम प्रफिट म्याक्सिमम प्रफिट क्याल्कुलेट गर्नुहोस् त -180 माइनस 240 प्लस 100 प्लस 864 प्लस 420 आएछ 420 कि 480 बुकको आन्सर हेर्नु 6.60 भयो अहिले यो 17 को 480 छ हेर्नुस् त 480 आउँछ ल 480 आन्सर भयो म्याक्सिमम प्रफिट त यसरी हामीले सल्युसन गर्न सक्छौं बुझ्नुभयो यो इम्पोर्टेन्ट क्वेशन हो यो एक्जाममा सोधिएको क्वेशन हो सबैजनाले बुझ्नुभयो है त ल यो कम्प्लिट भयो यो क्वेशन नम्बर 17 अहिले कम्प्लिट गरौँ